झापाको दमकमा महिलाहरूको क्षमता अभिवृद्धि सम्बन्धी 3 दिने नेतृत्व तथा क्षमता विकास तालिम सम्पन्न भएको छ। दमक नगर पालिकाको आयोजना तथा सेतुमारी कृषि सहकारी संस्था दमकको समन्वयमा सेतुमारी कृषि सहकारी संस्थामा आबद्ध महिलाहरूको क्षमता अभिवृद्धिका लागि आयोजित तालिमको आज एक कार्यक्रमका बीच समापन गरिएको हो। विशेष गरी सहकारीमा आबद्ध धिमाल जातिका महिलाहरूका लागि तालिम लक्षित गरिएको थियो। तालिममा 21 जना धिमाल समुदायका महिला, 3 जना उराउ समुदाय र अन्य 3 जना गरी 27 जना महिलाले सहभागिता जनाए। तालिम समापन समारोहका प्रमुख अतिथि समेत रहनुभएका दमक नगरपालिकाका प्रमुख रामकुमार थापाले नगरपालिकाले शिक्षा, स्वास्थ्य र सिपलाई प्रमुख लक्ष्य मानेर काम गरिरहेको बताउनुभयो। उहाँले क्षमता अभिवृद्धिका लागि नगरपालिकाले सदैव नगरवासीलाई सहयोग गर्ने बताउनु भएको छ। हमी खास करें 3 कुरा, पहिलो शिक्षा, दोस्रो स्वास्थ्य र तेस्रो सिप। यी 3 कुरालाई पहिलो प्राथमिकता दिएर नगरपालिकाले अगाडि बढाएको छ, बढ्छ र आगामी कार्यक्रमहरुमा पनि सबैलाई सिप पनि सिकाउने अनि अवसर पनि दिने, स्वास्थ्य नागरिक बनाउने, शिक्षित नागरिक बनाउने अभियानमा हामी लागेका छौं। यस्तै कार्यक्रमको विशिष्ट अतिथि नगर उपप्रमुख रेगिना बट्टराय प्रसाईले जीवन भनेकै सिकाइ भएकाले कुनै पनि कुरा सिक्नका लागि लाज मान्न नहुने बताउनुभयो। छोटो अवधिको तालिम भए पनि धेरै कुरा प्रशिक्षार्थीले सिक्न सकेको भन्दै उहाँले आगामी दिनमा पनि नगरपालिकाका तर्फबाट आवश्यक पर्ने सहयोग उपलब्ध गराउन आफूहरू तयार रहेको बताउनुभयो। क्षमता विकास एउटा जीवन सिकाइ हो, तथापि हामी बोलचालको भाषामा धेरै राम्रो बोल्न जान्दछौँ र अगाडि आएर मञ्चमा आएर माइक्रोफोन समातेर बोल्ने कुरा र आफ्ना समस्या परेका कुराहरू राख्न सक्ने कुरा अलिकति थोरै फरक हुन्छ। तथापि तपाईँहरूले यो सिकाइ सिक्नुभएको छ भन्ने कुरा त अघि भर्खरै बोल्ने वक्ताहरूबाट केही झलक देखिएको छ। जीवन सिकाइ हो, संसारमा हुँदैन र सकिदैन र सम्भावना नभएको कुनै पनि कुरा हुँदैन। कार्यक्रममा दमक नगरपालिका महिला तथा बालबालिका शाखाका महिला विकास निरीक्षक जमुना पौडेल, दमक नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कुबेर भट्ट राय, सेतुमारी कृषि सहकारी संस्थाका अध्यक्ष सोमराज तामंग, सहकारीका व्यवस्थापक दीपक खनाल लगायतको उपस्थिति थियो। तालिमको सहजकर्ताका रूपमा हिमशिखर टेलिभिजनका समाचार प्रमुख सुदीप अधिकारी रहनु भएको थियो। यसैबीच सोही कार्यक्रममै सहकारीले आफ्ना शेयर सदस्यहरूलाई बेसारको बिउ र गडेउले मल निशुल्क वितरण गरेको छ। वडा कार्यालयको आर्थिक सहयोगमा सहकारीका 30 जना शेयर सदस्यहरूलाई सो बिउ र मल वितरण गरिएको सहकारी